हेलो फ्रेंड्स, एप्लाइड मेकानिक्स डायनामिक्स को 11th भिडियो में हजुरलाई स्वागत छ है। यसमा चाहिँ हामी च्याप्टर 2 मा रहेको रेक्टिलिनियर मोशन अफ पार्टिकल्स को डिपेन्डेन्ट मोशन अफ पार्टिकल्स भित्र रहेको यो न्यूमेरिकल प्रब्लम सल्भ गर्दै छौं है त। क्वेशन रहेको छ, फर अ पुली सिस्टम शोन इन फिगर क्याल्कुलेट द भेलोसिटी एन्ड एक्सेलरेशन अफ द ब्लक सी इफ द भेलोसिटी एन्ड एक्सेलरेशन अफ ब्लक ए एन्ड बी आर भनेर हामीलाई यहाँ डाटाहरु दिएको छ है त। हामीले चाहिँ के निकाल्नु पर्ने छ त, भेलोसिटी र एक्सेलरेशन निकाल्नु पर्ने छ ब्लक सी को है, यो ब्लक सी को। अब यो डिपेन्डेन्ट मोशन अफ पार्टिकल्स अंतर्गत न्यूमेरिकल हो यो हैन। अब सुरुमा डिपेन्डेन्ट मोशन भनेको चाहिँ के हो त भन्दाखेरि, यदि कुनै पनि मोशनको कुनै पनि पार्टिकलको मोशन चाहिँ मोशनले गर्दाखेरि अर्को पार्टिकलको मोशनलाई एफेक्ट गर्छ भने त्यसलाई हामी के भन्छौं त, डिपेन्डेन्ट मोशन अफ पार्टिकल भन्छौं है त। अब यो न्यूमेरिकल गर्नको लागि चाहिँ हामी फर्स्टमा यसको लेन्थ लेखौं है त। अब जस्तै कि यहाँ देखि यहाँसम्म भनेको यसको के हुन्छ, एक्स ए भनेर मैले एज्युम गरे है, एक्स ए भनेर एज्युम गरे। त्यसैगरी यहाँ देखि एक्स सी है यहाँसम्म, अनि जुन यहाँ देखि यहाँसम्म छ यसलाई मैले एक्स बी भने है त। यहाँ देखि यहाँसम्मको लेन्थ चाहिँ मैले एक्स बी भने। अब यो यसको लेन्थलाई मैले एस1 भने है, अनि यसको लेन्थलाई मैले के भने त एस2 भने। त्यसैगरी यसको लेन्थलाई S3 भने है त। अब डिपेन्डेन्ट मोशनमा हाम्रो के हुन्छ त, लेन्थ अफ रोप कन्स्टन्ट हुन्छ है, टोटल लेन्थ अफ रोप कन्स्टन्ट हुन्छ। फर डिपेन्डेन्ट मोशन अफ पार्टिकल टोटल लेन्थ अफ द रोप इज कन्स्टन्ट है, टोटल लेन्थ of the rope is constant. So अब के लेख्न पायौं त हामीले, हेर्नु त XA प्लस है, XA प्लस अनि XB है भनेपछि यो XB अर्को नि XB भनेपछि ट्वाइस XB हुने भयो है, ट्वाइस XB अनि प्लस अनि के छ XC, XC इक्वल्स टु के त कन्स्टन्ट। अब यो जुन S1 S2 S3 छ यसलाई लेखे पनि भयो नलेखे पनि भयो है। यदि हामीले यहाँ यदि यो नलेखेर हेर्नु त XA प्लस S1 प्लस ट्वाइस XB प्लस S3 प्लस S2 प्लस XC भनेर यो कन्स्टन्ट लेख्यौं भने पनि अब यो जुन S1 S3 S2 यिनीहरु छ यो भनेको नि कन्स्टन्टै हुन्छ, लास्टमा यही इक्वेसन बनिन्छ है त। त्यही भएर डाइरेक्ट के लेख्दा भयो है। अब यति लेखिसकेपछि अब यो जुन इक्वेसन छ यसलाई हामी के गरौँ त, डिफरेन्शिएट गरौँ है त विथ रेस्पेक्ट टु टाइम। डिफरेन्शिएटिङ इक्वेसन 1 यसलाई इक्वेसन 1 भनौँ विथ रेस्पेक्ट टु टाइम। किन टाइमले डिफरेन्शिएट गरेको त, यो भनेको हाम्रो डिस्टेन्स हो, अनि यसलाई डिफरेन्शिएट विथ रेस्पेक्ट टु टाइम गरेपछि के हुन्छ त, भेलोसिटीमा कन्भर्ट हुन्छ हैन। भनेपछि यसलाई गर्दा के हुन्छ त, BA हुने भयो प्लस ट्वाइस BV हुने भयो प्लस BC इक्वल्स टू कन्स्टन्ट को डेरिभेटिभ भने के हो त, जीरो है। यसलाई इक्वेसन आई भनौं। अब फेरि डिफरेन्शिएट गर्यो भने के हुन्छ, भेलोसिटीलाई डिफरेन्शिएट गर्यो भने एक्सेलरेसन हुन्छ हैन त। अगेन डिफरेन्शिएट गरेपछि के हुने भयो त, अब AA प्लस ट्वाइस AB प्लस AC इक्वल्स टू जीरो, इक्वेसन 3 है त। ल अब हामीलाई दिएको भनेको के छ हेर्नु त, हामीले निकाल्नु पर्ने छ ब्लक सी को एक्सेलरेशन र भेलोसिटी। अनि अब हेर्नु त, हामीलाई ब्लक ए को भेलोसिटी दिएको छ, ब्लक बी को भेलोसिटी दिएको छ भने चाहिँ भेलोसिटी अफ ब्लक सी आउने भयो है यो इक्वेसन आई बाट। त्यसैगरी एक्सेलरेशन अफ ए पनि दिएको छ, एक्सेलरेशन अफ बी पनि दिएको छ भने चाहिँ एक्सेलरेशन अफ ब्लक सी पनि आउने भयो इक्वेसन 3 युज गरेर हैन त। त्यही निकाल्नु यहाँनिर। अब हाम्रो इक्वेसन आई कस्तो थियो त, BA प्लस ट्वाइस BB प्लस BC इक्वल्स टू जीरो, यस्तो छ नि त इक्वेसन 2। अब यसमा हाम्रो BA भनेको कति छ हेर्नु त, BA भनेको 4 मिटर पर सेकेन्ड हुन्छ, 4 छ है, अनि प्लस ट्वाइस इन्टु BB भनेको कति भयो त 6। तर यहाँनिर अब हामीले साइन के गर्नुपर्छ हेर्नु त, हाम्रो डाउनवार्डलाई पोजिटिभ भएपछि अपवार्ड छ है, BB भनेको BB अपवार्ड भनेपछि के गर्नु पर्यो त -6 लेख्नु पर्यो। अनि प्लस भिसी हामीले फाइन गर्नुपर्ने हो 0 है। यसबाट हाम्रो भिसी भनेको कति आउने भयो त 8 मिटर पर सेकेन्ड आउने भयो डाउनबाट है। यसमा मैले डाउनवार्डलाई चाहिँ पोजिटिभ मानेछु है त। ल हाम्रो भेलोसिटी अफ ब्लक सी भनेको 8 मिटर पर सेकेन्ड डाउनवार्ड हुने भयो है। त्यसैगरी अब के चाहियो त हामीलाई एक्सेलरेसन। एक्सेलरेसनको लागि हामी यो इक्वेसन थर्ड युज गर्छौं। फ्रम इक्वेसन थर्ड के थियो हाम्रो ए प्लस ट्वाइस एबी प्लस एसी इक्वल्स टू 0 आको छ है। भनेपछि अब हाम्रो एक्सेलरेसन के छ त एक्सेलरेसन अफ ए भनेको हाम्रो 2 मिटर पर सेकेन्ड स्क्वायर अपवार्ड छ है। 2 लेखौं के गरौँ त अपवार्डलाई पोजिटिभ गर्दियौ अनि प्लस ट्वाइस इन्टु एक्सेलरेसन अफ ब्लक बी भनेको कति 4 मिटर पर सेकेन्ड स्क्वायर अपवार्डै छ भनेपछि 4 अनि प्लस एक्सेलरेसन अफ ब्लक सी इक्वल्स टु 0। यसबाट हाम्रो एक्सेलरेसन अफ ब्लक सी भनेको कति आउने भयो त -6 आउने भयो है। -10 हुने भयो है त। भनेपछि -10 मिटर पर सेकेन्ड स्क्वायर निस्कियो। तर हामीले अपवार्डलाई पोजिटिभ भनेको छौं तर हाम्रो के आयो त नेगेटिभ आयो। भनेपछि हाम्रो एक्सेलरेसन अफ ब्लक सी भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर के हुने रहेछ डाउनवार्ड हुने रहेछ है त। भेलोसिटी अफ ब्लक सी पनि आयो, एक्सेलरेसन अफ ब्लक सी पनि आयो है त। ल त्यसैगरी अर्को क्वेशन छ फर अ पुली सिस्टम सोन इन फिगर क्याल्कुलेट द भेलोसिटी एन्ड एक्सेलरेसन अफ ब्लक ए भनेर दिएको छ। अनि त्यसपछि हामीले चाहिँ ब्लक ए को भेलोसिटी र एक्सेलरेसन क्याल्कुलेट गर्नुपर्ने छ। हामीलाई के चाहिँ दियो त भेलोसिटी र एक्सेलरेसन अफ ब्लक बी एन्ड सी चाहिँ हामीलाई गिभन छ है त। अब यसको लागि पनि हामी के गर्छौं रोपको लेन्थ लेख्छौं है त। यसलाई मैले एक्स ए भने है यहाँदेखि यहाँसम्म पुल्ली देखि ब्लक ए सम्मको लेन्थ एक्स ए भने लेन्थ अफ रोप। त्यसैगरी अर्को यसको लेन्थ भनेको एक्स पी भने है। अनि अब यहाँ देखि ब्लक बी सम्मको लेन्थ भनेको एक्स बी। त्यसैगरी यहाँ देखि ब्लक सी सम्मको लेन्थ भनेको एक्स सी है त। यो ब्लक ए चाहिँ माथि तल जता नै हुन सक्छ त्यही भएर यो एक्स ए र एक्स पी चाहिँ हाम्रो के त इक्वल हुँदैन है। त्यही भएर मैले यहाँ एक्स ए लेखेँ यहाँनिर एक्स पी लेखिनँ तर यता नि एक्स ए यता नि एक्स ए लेख्न पाउँथ्यो है त। अनि अरू यिनीहरू भनेको त हाम्रो कन्स्ट्यान्टै हुन्छ S1 S2 हैन यिनीहरू नलेखे पनि भयो। ल अब सुरु गरौँ है त सोलुसन। हाम्रो के थाहा छ टोटल लेन्थ अफ रोप भने कन्स्ट्यान्ट है। टोटल लेन्थ अफ द रोप इज कन्स्ट्यान्ट भनेपछि के लेख्न सक्यो त यो पुल्लीको लागि एक्स ए प्लस एक्सपी है। एक्स ए प्लस एक्सपी इक्वल्स टू कन्स्ट्यान्ट हुने भयो। यसलाई इक्वेसन 1 भनौं। त्यसैगरी अर्को अब यसमा हेर्नु त यहाँदेखि यहाँसम्मको लेन्थ भने हाम्रो कति हुन्छ त XB minus XP हुने हुन्छ हैन त। भनेपछि XB minus XP भयो यहाँ यति लेन्थ। त्यसैगरी यति लेन्थ भनेको XC minus XP हुन्छ प्लस XC minus XP इक्वल्स टु यो पनि के हुने भयो त कन्स्ट्यान्ट। अनि और अब यसलाई खोल्दियौ XB minus XP प्लस XC minus XP इक्वल्स टु कन्स्ट्यान्ट। अनि यो के हुने भयो त हाम्रो XB प्लस XC माइनस ट्वाइस XP इक्वल्स टू कन्स्ट्यान्ट भयो है। यसलाई इक्वेसन 2 भनौं। अब हामीलाई जुन यो XP को टर्म छ यसलाई चाहिँ हामीले हटाउनु पर्ने छ है। यो दुईटा इक्वेसनलाई एड गरेर हुन्छ कि मल्टिप्लाई गरेर हुन्छ त्यो हामीले हटाउनु पर्ने छ है। त्यसको लागि हामी के गर्न सक्छौं त हेर्नु त इक्वेसन फर्स्टमा हाम्रो एक्स ए प्लस एक्सपी कन्स्ट्यान्ट छ। इक्वेसन सेकेन्डमा एक्सबी प्लस एक्ससी माइनस ट्वाइस एक्सपी कन्स्ट्यान्ट छ है। भनेपछि हामीले यो इक्वेसन फर्स्टलाई ट्वाइसले मल्टिप्लाई गरिदिएर एड गरिदियौं भने हाम्रो एक्सपी एक्सपी क्यान्सल आउट हुन्छ है त। अनि एक्स ए एक्सबी र एक्ससी को टर्ममा निक्लिन्छ है त। त्यही गरौँ है त। multiplying equation first by 2 and adding 1 and 2. क्यों हो जाता है twice x a plus twice x b अनि यो भनेको इक्वेसन मलाई मल्टिप्लाई गरे मैले अनि प्लस एक्स बी प्लस एक्स सी माइनस ट्वाइस एक्स बी इक्वल्स टू कन्स्ट्यान्ट हुने भयो है कन्स्ट्यान्टलाई त जतिले जे मल्टिप्लाई गर्ने कन्स्ट्यान्टै हुन्छ हैन त अब यसमा यो यो क्यान्सल आउट भयो हाम्रो के आयो त अब ट्वाइस एक्स ए प्लस एक्स बी प्लस एक्स सी इक्वल्स टू कन्स्ट्यान्ट आयो है यसलाई इक्वेसन थर्ड बनाऊ अब त के गर्नु पर्यो त हामीले डिफरेन्शिएट गर्नु पर्यो है विथ रिस्पेक्ट टु टाइम differentiating equation third with respect to time अनि differentiate गरेपछि के हुन्छ त हाम्रो यो भनेको velocity मा चेन्ज हुन्छ है twice va plus vv plus vc equals to constant को डेरिभेटिभ भनेको 0 भइहाल्यो त्यसैगरी अझै differentiate गर्यो भने के हुन्छ twice aa plus twice ab plus ac equals to 0 है एक्सेलरेशन मा कन्भर्ट हुने भइहाल्यो अब यसमा यो दिएको भ्यालु हालेपछि हाम्रो के आउँछ त ब्लक ए को एक्सेलरेशन र भेलोसिटी आउँछ है त नाउ अब सुरुमा ट्वाइस va प्लस अब vb भनेको हामीलाई के छ त vb भनेको 2 मिटर पर सेकेन्ड अपवर्ड छ त्यसैगरी vc भनेको 2 मिटर पर सेकेन्ड अपवर्ड छ है भनेपछि अपवर्डलाई मैले पोजिटिभ लिएँ है त अपवर्डलाई पोजिटिभ लिएँ 2 plus 2 होने को equals to 0 इस पर हमको VA बने को minus 2 meter per second आउने भयो यो बने को हमले negative आए बने उसी की रही था 2 meter per second हमले assume करे को wrong रही चाहिए बने उसी की होने वाला था downward 2 meter per second downward होने रही चाहिए था velocity of block A तो इसे करे acceleration को लागी twice AA अनि plus अब इन ता acceleration of block C र acceleration of block B बने को 3 meter per second square downward 4 meter per second square downward भनेपछि मैले downward लाई पोजिटिभ मान्थे जे माने हुन्छ है अपर माने हुन्छ डाउनर माने हुन्छ के फरक पर्दैन त्यसमा 3 plus 4 equals to 0 यसबाट एक्सेलरेशन अफ ब्लक ए भनेको -7/2 आउँछ अनि यो भनेको हाम्रो 7/2 meter per second square अपवर्ड लेख्नु पर्यो है अपवर्ड हुने रहेछ